चाहिँ हाँस्य व्यङ्गले र हाँस्य व्यङ्गलाई लोकगीतले सम्मान गर्छ। मन्त्रीजी जानुभयो, पूर्व मन्त्री हुनुहुन्छ बक्सिन्दर मिश्रज्यू, बङ्गलादेश जाँदै हुनुहुन्छ राजदूत भएर, भारी थोके पहाडे के टाके टाके शिकार बोते जाए भो, वंशी एकटा बाघ मारे हजार टाका पाए भो, बोर्दो टाढा म शुभकामना दिन चाहन्छु। मन्त्रीजी गइसक्नु भएछ, मन्त्रीजी यहाँ रहनु भएको भए हाम्रो कमरेडहरू शुभकामना बुझाइदिनु होला। के गर्ने मनोज जी, कान लगेर स्थानीय विकासमा थन्काइदेऊ, राम्रो मन्त्रालय देऊ भन्दा पनि देन, कम्तीमा आपूर्तिमा राखिदिएको भए जनतालाई विषाक्त फलफुल खान त दिन्नथे भन्नुहुन्थ्यो कि भन्ने मैले अपेक्षा राखेको छु। सरकारका मान्छेहरू पनि हुनुहुन्छ, यो सरकारी ठाउँ हो, म त राजनीति व्यङ्ग्य गर्ने मान्छे, व्यङ्ग्यले सबैतिर ठोक्छ, हाँस्य व्यङ्ग्यकारले सत्तासँग नजिक भयो नि त्यो कला पनि ध्वस्त हुँदो रहेछ। तर जसको मञ्चमा छु उसले ठोक्न पनि नैतिकताले दिएन, उखानै छ नि जसको जाँड खानु उसैको जुगा मुड्न मिल्दैन। तर म यति त भन्न चाहन्छु, तपाईँहरूको सरकारले सडकका खाल्टा छोप्न सकोस्, बेरोजगारीको लर्को रोक्न सकोस्, विषादी तरकारी रोक्न सकोस्, निर्मलाका हत्यारालाई ठोक्न सकोस्, यति त भन्न पाइयो नि। म धेरै बोल्न चाहन्न यो कार्यक्रमको बारेमा, म सम्झन्छु म ताप्लेजुङको मान्छे, तपाईँले आफ्नो जिल्ला सम्झिनु होला। मेरा हजुरबाका हजुरबाहरू चारजना हुनुहुन्थ्यो, सातौँ पुस्ता पहिला, उहाँहरूमध्ये एकजना नुन लिन भनेर दार्जिलिङ जानुभएको, भुटान जानुभएको, कता हराउनु भयो कता थाहा थिएन। म कल्पना गर्दै कहाँ गए होला, कतै न कतै त बसेका होलान् तिनीहरू, बर्मामा होलान्, भुटानमा होलान्, आसाममा होलान्, म कल्पना गर्दथेँ। तर बुझ्दै जाँदा तीमध्ये तपाईँकै घर परिवारका कोही पुस्ताहरू विभिन्न देशमा बसेका होलान्, ती खोज्दै जाँदा मैले फेसबुक मार्फत मनोज कुमार गोर्खालाई भेटेँ। त्यस पछाडि मैले उहाँसँग एक खालको भावनात्मक सम्बन्ध जोडिएको हुनाले देशले आफ्ना हराएका पुस्ताहरूलाई जोड्नुपर्छ एउटा धागोले भनेर, यो धागो जोड्नका लागि मैले सांस्कृतिक संस्थानका जिएम राजेशजीलाई जोडेँ। त्यही अन्तर्गत आजको यो कार्यक्रम सफल भएको छ। लोकदोरी प्रतिष्ठान, सांस्कृतिक संस्थान र मन्त्रीज्यू, त्यसै गरी सत्यमोहन जोशीज्यूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। वास्तवमा फेसबुकले नराम्रो मात्रै गर्दो रहेनछ नि त, राम्रो पनि गर्दो रहेछ त्यसलाई उपयोग गर्दा। राम्रो त एउटा यही हो कि 150 वर्ष पहिला हराएका नेपाली भेटिए, अर्को प्रयोग गर्दा कति राम्रो हुँदो रहेछ। मेरो आमा जहिले घरमा गए घुँडा दुखाए भनिहाल्ने, आमा घुँडा दुख्ने, सबै परिवारका बच्चा बच्ची हामी मोबाइलमा झुन्डिने, अनि एक दिन आमालाई विदेशमा भतिज थियो अनि भिडियो कल गराइदिए भाइ फेसबुक मार्फत, आमाले भन्नुभयो ओहो यो अहिले बोलिरहेछ त भन्नुभयो, मैले हो आमा भने, त्यो दिन आमाको घुँडा दुखेन। अनि भोलिपल्ट आया आया भन्नुभयो, फेरि भन्थ्यो आमा भिडियो भने हेर्न थाल्नुभयो, अनि मैले थाहा पाएँ आमाको रोग। पर्सिपल्ट एउटा पुरानो मोबाइल थियो, आमा गजुरेल भनेर एकाउन्ट खोलिदिएँ अनि फेसबुक मार्फत संसारका आफन्तलाई जोडिदिएँ। आमा 7 दिन बिरामी हुनु भएन, 8औँ दिन आएको आमा गरिरहनु भएको छ, आमा के भयो भनेको, खोइ त्यो ठाडो काम हो। त्यस पछाडि हामी परिवारका 3 दाजुभाइ मिलेर आमालाई 16,000 को मोबाइल किनिदिएर फेसबुक चलाउन दिएपछि अहिले आमालाई कुनै पनि रोग छैन, फेसबुकको सदुपयोग गर्दा यस्तो हुँदो रहेछ। मैले धेरै बोल्न चाहिन, म पुनः एकपटक मनोज बहादुर गोर्खा, सुर निकेतन बङ्गलादेश, बङ्गलादेश दूतावास, बङ्गलादेश नेपाल फ्रेन्डसिप सोसाइटी लगायत सबैलाई धन्यवाद दिन चाहन्छु। टाइम छैन मलाई थाहा छ, त्यो कारणले गर्दाखेरि अब केवल 3 मिनटको कार्यक्रम छ हाम्रो, त्यस पछाडि म पनि दर्शक भएर आजका विजेताहरूलाई जोडेर तालीले सम्मान गर्नेछु। धन्यवाद, नमस्कार, जय नेपाल।